Bhava, Eja Mayo Bhava, Eja Namasangara, Eja Maheshgara, Eja Siva, Eja Sivatara, Eja Namuno, Sandho Devir Vishya, Aapu Bhondu Vidya Samjo, Udavi Sabaduna Ganga, Adalam Svaveno, Namastivaya, Om Namastivaya, Om Namastivaya, Gangesha, Imanesha, Iva Godavari, Sindhu Sarasati, Narmade, Sindhu Gaveri, Jalesmini, Sanirim Kuru, Kamesha, Imanesha, Iva Godavari, Sindhu Sarasati, Narmade, Sindhu Gaveri, Jalesmini, Sanirim Kuru, Om Ganga, Adalam Svaveno, Namaha, हामी चाहिँ अहिले त्रिशुली नदीको किनारमा छौँ। त्यो नदीको स्थापनी चाहिँ गोसाईकुण्ड, यसको मुहान मुख्य स्रोत भनेको गोसाईकुण्डबाट छौँ। अनि अर्को नदी हामीले देख्न सक्छौँ, त्यो उताको नदी चाहिँ यो तादी गोला भनेर हामीले चिन्न सक्छौँ। यो चाहिँ सूर्यमतीबाट स्थापित भएको हो, यसको मुख्य स्रोत भनेको सूर्यकुण्ड हो। अनि अहिले हामी चाहिँ यहाँ एक पवित्र स्थल देवीघाटमा छौँ। देवीघाट चाहिँ एकदम पवित्र स्थल रहेको ठाउँ हो, जहाँ चाहिँ पृथ्वीनारायण शाहको चाहिँ देहान्त भएको ठाउँ, जहाँ चाहिँ दुईवटा मन्दिरहरूको चाहिँ सङ्गम स्थल रहेको छ, भैरवेश्वर महादेव र जालपादेवी मन्दिरको चाहिँ भैरव। हामी त्यहाँ पनि हजुरलाई लिएर जाँदैछौँ बिस्तारै। यहाँ अलि उतापट्टि देख्न सक्नुहुन्छ पृथ्वीनारायण शाहलाई जलाइएको ढुङ्गा, त्यहाँ हामीले एकदम तटबन्धन गरेर राखेको छौँ एकदम सुरक्षित तरिकाले। सेफ्टी साह्रै यहाँ चाहिँ पञ्चनदी पनि भन्ने गरिएको छ, यसलाई पञ्चनदी सङ्गम स्थली पनि भन्ने गरेको छ। धरधरावती, तप्तपावती, त्रिशुलेमती र गोसाईकुण्डबाट आएको त्रिशुली नदी, एउटा अर्को नदी पनि त्यसको त्यहाँ नाम मलाई राम्रोसँग आएन, तप्तकुण्ड। यो पारी पर्छ, ठ्याक्कै यसको पारीपट्टि पर्छ। पारी चाहिँ यो क्रिकेट, यसलाई हामी चाहिँ रणभुवनेश्वरी है त, भुवनेश्वरी भनेर चिनिन्छ होइन, भुवनेश्वरी। पारीपट्टि चाहिँ जिलिङ, यसरी त्यस्तो ठ्याक्क ट्रायङ्गल भएर बसेको छ। यो चाहिँ दोबान हो, उतापट्टि त्रिशुली सूर्यकुण्ड, यतापट्टि गोसाईकुण्डबाट आएको जलको चाहिँ यो सङ्गम स्थल हो। यो ल हामी के भन्नु पर्यो ल भन्नुहोस्। बाट ल्याउने क्रममा यहाँ देवीघाटको पवित्र स्थल त्रिशुली गङ्गा र सूर्यमती गङ्गाको सङ्गम स्थल हामी जो देखिरहेको छौँ, त्यो देखिरहेको छ। त्यो सङ्गम स्थलमा चाहिँ पृथ्वीनारायण शाहलाई यही ठाउँमा चाहिँ देवासनमा जलाइएको भन्ने कथन छ। त्यसैले यसपालि अब हाम्रो विद्युत नगरपालिका वडा नम्बर 5 यो हाम्रो वडा कार्यालयबाट चाहिँ विशेष केही रकमहरू आएको थियो, त्यसले चाहिँ हामीले यसलाई सेफ्टी दिएका छौँ, यसलाई कभर गरेका छौँ, यसलाई सुरक्षित तरिकाले हामीले राखिएका छौँ। हजुरहरूले यसो हेरिदिनु होला, आइदिनु होला, यो ठाउँलाई पनि अलिकति फेमस बनाइदिनु होला। यो ढुङ्गा पृथ्वीनारायण शाहलाई जलाइएको ढुङ्गा हो, यहीँ राखेर पृथ्वीनारायण शाहको चाहिँ अन्त्येष्टि गरिएको थियो। श्री अघिका प्रतापी पृथ्वी नारायणै शाहले गोर्खादेखि सवारी भई विजयको बाटो लिगी मेघले, राजा थुमथुमका सबै जितिसके, काठमाडौँ भदगाउँका पाटनका अनि कीर्तिपुर नगरीका राजा थिए वीरता, यी सबलाई जितेर राजगरी लिए, सबै प्रजाको पनि पालन गर्नुभयो, च राज्यभरमा साह्रै दयालु बनी, धर्मात्मा प्रियबाजी सुन्दर अति, झुट्टा नबोल्ने रति, ज्ञानी दान दयालु वीर नपरी, सकर्म गर्ने अति, धर्मैको अवतार हो भनी सबै भन्थे अरे सबजन, देवाङ्गै सरी ठान्दछन् अझ पनि सुन्दा इति यहाँसम्म, बाटामा उनको हिफाजत भयो, लैजानलाई उहाँ आफै आउनुभयो, सुटुक यमजी गङ्गाजीका तिरमा। अब म यहाँहरूलाई यो जालपादेवी मन्दिरभित्र जुन भजन कीर्तन भइरहेको छ यहाँ लिएर जाँदैछु। Thank you.
पुरस्कार यो भगवतीको चाहिँ यो यो बैशाखी पूर्णिमा जात्रामा हुन्छ जात्रा हुन्छ त्यस बारेमा भैरवी चाहिँको चाहिँ उहाँ बुद्धि यहाँ दिदी वा बहिनी उहाँबाट जाड पकाएर लिएर आएर यहाँ ल्याएर राख्छ चैत सबै दिन ल्याएर जाड राख्छ अनि त्यसको चार दिनको दिनमा फेरि चाख्नु भनेर आउँछ निमन्त्रण पूजा गर्छ निखुर कालो बोका निमन्त्रण गरेर त्यहाँ चाहिँ भोग भोज भात खाएर अनि त्यहाँबाट चाहिँ जो आमाको कुरा गरी के परे रहेछ माको भने गनखारको राईहरू रस बोकेर आउने तिनीहरूले तिनीहरूले चाहिँ जाल खेल्दै एक दिन एक रातसम्म जाल खेल्दै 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 आउँदा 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 त्यो एउटै ढुङ्गो आउने यहाँ आइपुगेपछि पनि त्यही एउटा ढुङ्गा आएको रे अब एक दिन एक रात मैले खेलिसकेँ यो ढुङ्गो यही ढुङ्गो आउँछ भनेको झड्किदिएछ अरे त्यसबाट खुन निस्क्यो अरे म जालपादेवी हुँ तैँले राम्रोसित यहाँ मेरो पर्सि गरेर राखिदिए म जालपादेवी हुँ तैँले भनेको र ज्यापुलाई एउटा ज्यापु फर्म फर्पन बोकेर ख्याल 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 लसुन प्याज दिएर आएछ अरे यदा यदा तपाईँ यता आउनुहोस् न मैले यहाँ भगवतीको थपना गर्नु पऱ्यो तपाईँ एकछिन आउनु हे हाम्रो तरकारी बेच्नु जानुपर्छ तिम्रो भनेर हुन्छ तपाईँसित एउटा काट्ने भाडा रहेछ ल्याउनुहोस् त मेरो कुखुरा कुखुरा काट्नु पऱ्यो ल भनेर जान्छ ज्यापुसित जान्छ त्यसो भए म काट्छु है त भनेर भनेछ अरे ज्यापुले ल म काट्छु भनेर भन्दाखेरि उसले चाहिँ काटेर आफै चुसेछ अरे आफै चुसे देवीलाई दिनुपर्छ आफै चुसेछ भने अहिले धामी पनि ज्यापुहरू अहिले बैशाखको बैशाख पर्ने जात्रामा उनीहरूले आएर भोग खान्छ यहाँ चाहिँ ज्यापुहरूले यही तरिका हो यहाँको भनौँ विशेषता विशेषता त्यसरी उत्पन्न भएको जालपादेवी सादिके शरणं प्रेमकं गौरी नारायणी नमस्ते देवी प्रपन्नादि हरे प्रसिद्ध प्रसिद्ध जालपादेवीको मुख्य मन्दिर मङ्गलाकाली भद्रकाली कपालिनी दुर्गा अर्चना शिवदात्री शिवासोदा नमस्ते जय तां देवी चामुण्डे जय भूता बिहारिणीं जय सर्वागत हे देवी कालरात्रि नमस्ते जालपादेवी भन्नुभयो नि विशेषता हजुर देवीको मन्त्र देवी प्रपन्नाति हरे प्रसिद्ध प्रसिद्ध मातर जगतो खिलस्य प्रसिद्ध सर्वमङ्गले मङ्गले शिवे सर्वदा साधिके शरणं त्र्यम्बकं गौरी नारायणी देवी पवित्र स्थल ठाउँ जहाँ त्रिशुली गङ्गा श्रीमती गङ्गाको सङ्गम स्थल रहेको जहाँ अवस्थित छ जालपादेवी मन्दिर रिद्धिसिद्धि विनायक मन्दिर जाल हाम्रो भैरवेश्वर महादेव अब हाम्रो देवीघाटको पवित्र स्थल ठाउँलाई चाहिँ हजुरहरूको माध्यमबाट भनौँ न पत्र पत्रिकाको माध्यमबाट टेलिभिजनको माध्यम युट्युबहरूको माध्यमबाट चाहिँ हाम्रो यो आम नेपालीमा देश विदेशमा रहनुभएको नेपालीहरूमा पनि हजुरहरूको माध्यमबाट पुऱ्याइदिनु पऱ्यो यो त्यहाँ पृथ्वीनारायण शाहको ध्यावसन भएको ठाउँ माथि पृथ्वी शाह पृथ्वी पार्क छ त्यहाँ गुरुकुल छ संस्कृत विद्यालय छ यहाँ जालपादेवी रहनुभएको छ भैरवेश्वर महादेव रिद्धिसिद्धि विनायकको मन्दिर रहेको छ यस्तो पवित्र स्थल देवीघाटको सङ्गम स्थल जालपादेवी देवीको समीप समीपमा रहेको त्रिशुली गङ्गा भैरव त्रिशुली गङ्गा तादी नदीको यस्तो सङ्गम स्थललाई चाहिँ हजुरहरूले चाहिँ ठाउँ ठाउँमा पुऱ्याउनु यो एकदम धार्मिक क्षेत्रले र ऐतिहासिक क्षेत्रले अति नै पवित्र ठाउँ हो यो हजुरहरूले चाहिँ शिव ज्योतिष जसरी हुन्छ त्यसलाई त देश विदेशमा रहनुभएको नेपालीमा पुऱ्याइदिनु पर्ने जस्तो लाग्छ मलाई।